नमस्ते, म भरत। आज म नेपाल चीन सम्बन्धको ऐतिहासिक सीमावलोकन लिएर आएको छु। विभिन्न सामग्रीहरूबाट सङ्कलन गरेर यो सामग्री तयार पारिएको छ। कृपया यो सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाल र चीन, खास गरी चीनभन्दा पहिला तिब्बत हाम्रो नेपालसँग जोडिएको सिमानामा पर्दथ्यो र तिब्बतसँग नेपालको सम्बन्ध थियो। पछि चीनले तिब्बतलाई आफ्नो नियन्त्रणमा लिइसकेपछि अहिले डाइरेक्ट चीनसँग नेपालको सम्बन्ध स्थापित भएको अवस्था हो। पहाड, पर्वत, नदीनाला, हिमालयले जोडिएका छिमेकी देश श्रृङ्खला बीचका घाँटी, भन्ज्याङ आदिबाट अनादिकालदेखि नेपाल चीनबीच आवत जावत तथा अन्य सम्पर्क व्यापार हुँदै आएको छ। नेपालको 16% बढी जमिन हिमालय पारी रहेकाले चीनको नेपाल मध्य एसियामा रहेको मित्रका रूपमा रहेको छ। नेपाल र चीनको तिब्बती इलाकासँगको जनजीवन, सांस्कृतिक, सामाजिक स्थिति मिल्दोजुल्दो छ। खास गरी माथिल्लो हाम्रो भोट बस्ती हैन, त्यहाँको जनजाति समुदाय र तिब्बतियन कास्टहरूको सबै कुरा मिल्दोजुल्दो छ। धर्म पनि मिल्दो छ, भाषा पनि मिल्दोजुल्दो छ, तिनको अनुहार पनि मिल्दोजुल्दो छ। त्यसैले नेपाल चीन सम्बन्ध भौगोलिक, सामाजिक, सांस्कृतिक, आर्थिक, रहनसहन र इतिहास तथा राजनीतिको स्थायी, गहिरो र व्यापक बनाउने एउटा सूत्रधार रहेको छ। व्यापार तथा आवत जावतले अरू मित्रता गहिरो बनाएको छ। चीनका मञ्जुश्रीले काठमाडौँ उपत्यकाबाट पानी प्रवाहित गरी आबादी बसाएको किंवदन्तीले यसको परम्परागत सम्बन्धलाई सहज अनुमान लाउन सकिन्छ भने करिब 2500 वर्ष अघि नेपालका राजकुमार गौतम बुद्धले चलाएको धर्म तिब्बत र प्राचीन चीन समेतमा प्रचार गरिएको र त्यहाँ पनि अहिले मुख्य धर्मका रूपमा बुद्ध धर्मलाई मानिएबाट पनि नेपाल र चीन बीचको ऐतिहासिक सम्बन्धलाई अतुलनीय मान्न सकिन्छ। चिनिया यात्री फाइयान र हुयान स्याङ नेपालको यात्रामा आएको पनि इतिहासमा बयान गरिएको छ। त्यसैबेला नेपाली बौद्ध गुरु बलभद्रले बुद्धभद्र भन्ने ऋषि अथवा भन्नुहोस् कि भिक्षु चीनमा गई बौद्ध ग्रन्थको अनुवाद र प्रचार गरेको पनि देखिन्छ भने छैटौं शताब्दीमा नेपालकी राजकुमारी भिरकुटीको तिब्बतमा शासक सङ्चोन ग्याम्पोसँग बिहे भएको देखिन्छ। अर्निकोले कुब्ला खाँको दरबारमा गएर विभिन्न किसिमका कला संस्कृतिहरूको विकास गरी इज्जत कमाएको देखिन्छ भने नेपाल चीन व्यापार छैटौं शताब्दीदेखि नै भएको प्रमाण छ। हजारौं वर्षदेखिको सांस्कृतिक, धार्मिक, आर्थिक, वैवाहिक र राजनीतिक सम्बन्ध कायम भएको नेपाल र चीन सम्बन्धमा एकीकृत नेपाल भएपछि द्वन्द्व र मैत्रीपूर्ण सम्बन्ध कायम रहेको देखिन्छ। 1789 को नेपाल तिब्बत युद्ध र सन् 1856 को युद्ध तथा त्यसै पछि भएका विभिन्न सन्धिहरू यसका उदाहरणका रूपमा लिन सकिन्छ। चीनमा अफिम युद्धपछि भएको कमजोर स्थिति र नेपालको अलगावको राजनीतिले त्यसपछिको 100 वर्ष दुवै बीचको सम्बन्धमा विच्छेद जस्तै अवस्था रहेको थियो। सन् 1951 मा राणाबाट मुक्त भएको नेपाल र 1949 मा मुक्त भएको नवचीनसँग अनेक व्यवधानसहित 1955 को अगस्त 1 तारिकमा सम्बन्धको नवीकरण हुन पुगेको छ। 1 अगस्त 1955 मा नेपाल र चीन बीचको दौत्य सम्बन्ध कायम भएको छ। नेपालको अनौपचारिक सम्बन्ध वाङडुङ सम्मेलनमा राजा महेन्द्र र चाउ एन लाई बीच भएको भेटघाटपछि नै सुरु भई दौत्य सम्बन्ध परिवर्तन भएको थियो। दौत्य सम्बन्धमा परिवर्तन भएको उक्त सम्बन्धपछि 1950 को दशकमा ऐतिहासिक नेपाल चीन बीचको सम्बन्धमा खड्गहरू अथवा प्रगति भएको देखिन्छ। 1950 को भारतसँगको मैत्री तथा शान्ति सन्धिले नेपाल चाहेर पनि चीनसँग सम्बन्ध कायम गर्न व्यावहारिक रूपले असफल देखिएको थियो। सन् 1955 अगस्त 1 तारिकमा नेपाल र जनवादी गणतन्त्र चीनबीच दौत्य सम्बन्ध स्थापित गर्ने र राजदूत स्तरमा कूटनीतिक प्रतिनिधिहरूको आदान प्रदान गर्ने गरी संयुक्त विज्ञप्ति प्रकाशित भएको थियो। यसमा 5 बुँदे सम्झौता भएको थियो। नेपाल चीन शान्ति तथा मैत्री सन्धिमा 5 धारा छन्। एकमा छ एक अर्काको क्षेत्रीय अखण्डता र सार्वभौम सत्ताको आपसी आदर गर्ने, टु रेस्पेक्ट म्युचुअल सोभरेनिटी एन्ड इंटीग्रिटी अफ टेरिटोरी। नेक्स्ट अनाक्रमण है। त्यसपछि आर्थिक, राजनीतिक तथा सैद्धान्तिक कुनै पनि कारणबाट एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, नन एग्रेसन एन्ड नन इन्टरफेरेन्स तथा इन्टरभेन्सन।
अर्को 4 नम्बरमा छ समानता र आपसी लाभ, म्युचुअल कोअपरेसन। 5 मा छ शान्तिपूर्ण सहअस्तित्व, भनेको इक्वल रेस्पेक्ट अफ इक्वल एक्जिस्टेन्स र शान्तिपूर्ण सहअस्तित्वसहितको पञ्चशीलका 5 सिद्धान्तका आधारमा सम्बन्ध कायम हुनेछ भनेर लेखिएको छ। 5 बुँदे चाहिँ सन्धि भएको छ नेपाल चीन बीचमा। कूटनीतिक सम्बन्ध सुरु भएपछि नेपाल चीन सम्बन्धमा तीव्र रूपले विकास भएको देखिन्छ। 1956 मा नेपालको पहिलो सांस्कृतिक प्रतिनिधिमण्डलले चीन भ्रमण गरेको थियो। यसै वर्ष श्री 5 महेन्द्रको शुभ राज्याभिषेकको अवसरमा चीनका उप प्रधानमन्त्री उलान फू चीनको प्रतिनिधित्व गरेर नेपाल आउनुभएको थियो। त्यसैगरी 1956 को सेप्टेम्बरमा नेपालबाट प्रधानमन्त्री टङ्क प्रसाद आचार्य चीन भ्रमणमा गएका थिए। त्यसबेला माओ सेतुङ र चाउ एन लाईले नेपालसितको असल छिमेकी सम्बन्धलाई सुदृढ गर्दै लैजाने अभिरुचि देखाएको देखिन्छ। टङ्कप्रसाद आचार्यलाई भ्रमण गर्दा चीनले रु 6 करोड सहयोग गरेको थियो भने 1957 मा प्रधानमन्त्री चाउ एन लाईले 25 देखि 29 जनवरीमा नेपालको भ्रमण गरी परम्परागत मैत्री सम्बन्धलाई विस्तार गर्नुभएको थियो। सन् 1959 देखि 60 मा तिब्बतमा दलाई लामा र उनका अनुयायीहरूले गरेको चीन विरोधी विद्रोहलाई भनौँ न, विद्रोही लेखेको छ, नेपालको आन्तरिक मामला मानेको थियो। 1959 देखि 60 मा तिब्बतमा दलाई लामा र उनका अनुयायीले गरेको चीन विरोधी विद्रोहलाई नेपालले चीनको आन्तरिक मामला मानेको थियो भने यसले केही समय समस्या उत्पन्न गरेको थियो। खास गरी सीमा समस्या, तिब्बतमा रहेका नेपालीहरूको समस्या र एभरेस्ट विवाद तथा मुस्ताङमा मारिएका नेपाली सेना र पक्राउ परेका जवानहरूको समस्याले गर्दा दुवै मित्रबीच केही असमझदारी भएको देखिन्छ। यसको समाधानका लागि तुलसी गिरी चीन गएका थिए। पछि स्वयं बीपी कोइरालाले चीनको भ्रमण गर्नुभई दुवै देशबीचको सीमारेखा निर्धारण गर्न सम्झौता गर्नुभएको थियो। एभरेस्ट विवादमा एभरेस्टलाई दुवैको मैत्री स्तम्भका रूपमा पानी ढलोलाई सीमा मान्ने गरी समाधान गरिएको थियो। मुस्ताङको कोरेमा चीनले खप्पा विद्रोही भनी गोली चलाउँदा नेपाली सिपाही मरेका थिए। यो समस्या आएपछि चीनले 50,000 क्षतिपूर्ति दिएर माफी मागेपछि समाधान भएको थियो। अप्रिल 1960 मा चीनका प्रधानमन्त्री चाउ एन लाईले नेपालको भ्रमण गरी नेपाल चीनबीच शान्ति र मैत्री सन्धिमा हस्ताक्षर गर्नुभएपछि दुवै देशबीचमा केही गलत फही पनि हटेर परम्परागत मित्रतामा विस्तार भएको थियो। सन् 1960 को शाही कदमपछि दुवै देशबीच अरू निकटता आएको थियो। चीनका उप प्रधानमन्त्री चेन यीले राजा महेन्द्रको नेतृत्वको 1961 मा गएको नेपाली प्रतिनिधिमण्डललाई स्वागत गर्नुभएको थियो। सेप्टेम्बर 26 देखि 19 अक्टोबर 1961 सम्म लगभग 1 महिना नै महेन्द्रले चीनको मैत्रीपूर्ण भ्रमण गरेका थिए। यसबाट दुवै देशबीचमा समझदारीमा वृद्धि भएको थियो। यसै भ्रमणमा नेपाल चीन सीमा सम्झौतामा हस्ताक्षर भएको थियो भने यसबाट नेपालले 300 वर्ग माइल भूमि थप पाएको थियो। साथै नेपाल चीनबीच कोदारी राजमार्ग खोल्ने साहसिक निर्णय पनि यसै बेला लिइएको थियो। यसले नेपालको वैकल्पिक द्वार खोलेको थियो भने 1962 मा रक्सोल काण्ड भई आर्थिक नाकाबन्दी लागेपछि मार्शल चेन यीले 1962 को अक्टोबर 5 मा नेपालमाथि कतैपट्टिबाट हमला भए पनि चीनले नेपाललाई मद्दत गर्ने घोषणा गरी मित्रलाई आएको सङ्कटबाट सहानुभूति देखाउनु भएको थियो। 1962 को चीन भारत युद्धमा नेपाल तटस्थ बसेको थियो भने 1967 मा भिरगुटी मण्डपमा भएको रमाइलो मेलामा राखेको माओको फोटोमाथि एक विद्यार्थी समूहले हमला गरेपछि नेपाल चीनको बीचमा सम्बन्ध खटपट आएको थियो। यस घटनाले चीनले नेपाललाई कडा विरोध पत्र दिनका साथै राजदूत समेत फिर्ता गरेको थियो। तर पछि भारतीय मिलिटरी मिसन र सीमाबाट भारतीय जवान फिर्ता गरेपछि नेपाल चीनसँग भएको सम्बन्ध पुनः सुधार आएको देखिएको थियो। भारतीय मिलिटरी मिसन र सीमाबाट भारतीय जवान फिर्ता गरेपछि नेपाल चीन बीचको पुनः सुधार भएको थियो। जस्तो चीनको बोर्डरमा भारतीय सेना आएका थिए नि त, त्यसलाई फिर्ता गरेपछि सम्बन्ध सुधार भएको थियो। श्री 5 वीरेन्द्रको राज्य रहन पश्चात भारत चीन बीच समान मित्रता राख्ने प्रयास यथावत कायम राखिएको थियो। 1972 मा प्रधानमन्त्री कृष्णजी विष्टले चीनको भ्रमण गर्नुभएको थियो भने 1973 को अक्टोबरमा श्री 5 वीरेन्द्रको चीन यात्रा भएको थियो। 1975 मा नेपालले राखेको शान्ति क्षेत्र प्रस्ताव तत्कालै चीनले समर्थन गरी दुई देशबीचको सम्बन्धलाई प्रगाढता दिएको थियो। 1975 पछि दुई देशका नेताहरूको भ्रमण बारम्बार भई सम्बन्धमा विकास भएको छ। 1975 मा भएको श्री 5 वीरेन्द्रको शुभराज्याभिषेकमा चीनले कोमोजोको नेतृत्वमा उच्चस्तरीय प्रतिनिधिमण्डल पठाएको थियो। 1976 मा श्री 5 वीरेन्द्रबाट चीनका तिब्बत र सेन्चुवा प्रान्तको भ्रमण गर्नुभएको थियो। 1979 मा चीनका वरिष्ठ नेता
डेङ सियाओपिङले नेपाल भ्रमण गर्नुभएको थियो भने 1981 मा प्रधानमन्त्री चाओ एङले भ्रमण गर्नुभएको थियो। 1984 मा राष्ट्रपति ली सेन-लियनले नेपाल भ्रमण गरी दुई देशबीचको मित्रतामा नयाँ आयाम थप्नुभएको थियो भने 1981 मा श्री 5 वीरेन्द्र चीनको गाङ्सु प्रान्तमा निस्केका थिए। नेपालका प्रधानमन्त्रीले पनि यस अवधिमा चीनको भ्रमण गरेका थिए। 1986 मा परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय चीन गएका थिए भने त्यसै वर्ष चीन नेपाल हवाई सम्झौतामा हस्ताक्षर भएको थियो। 1987 मा चीनिया प्रधानमन्त्री नेपाल भ्रमण आएका थिए भने त्यसको सेप्टेम्बरमा वीरेन्द्र फेरि चीन गएका थिए। यसबाट चीन र नेपाल बीच थप समझदारी बढेको थियो। 1988 मा नेपालको केही हतियार चीनबाट ल्याउनु परेकोले चीनले नेपालको सुरक्षामा समेत महत्त्वपूर्ण सहयोग पुर्याएको हुँदा यी दुई देशबीच निकटता बढेको थियो। 1989 मा चीनका प्रधानमन्त्री लिफङको भ्रमणले भारतबाट नाकाबन्दीको अवस्थामा ढाडस पुर्याएको थियो। त्यसबेला चीनले नेपाललाई पेट्रोल सहयोग गरी मित्रताको परिचय दिएको थियो। 1992 मा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको चीन भ्रमण महत्त्वपूर्ण भएको थियो। त्यसै दिशामा नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराईको नेतृत्वमा गएको नेपाली प्रतिनिधिमण्डलले चीनको भ्रमण गरेको थियो। 1992 र 93 को वर्षमा दुवै मुलुकबीच उच्चस्तरीय भ्रमण आदानप्रदान भएको थियो र 1992 को डिसेम्बर 10 मा चीनका रासायनिक उद्योग मन्त्री म्याडम गु झाउलीले नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग भेट गरी दुवै मुलुकबीचको अभिवृद्धि सम्बन्धलाई बढाउने गरी चर्चा गरेका थिए। 2049 को मङ्सिर 13 गते चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका उपाध्यक्ष ली एन ओ हाङ नेपालमा आएको थियो। यसै वर्षमा नेपाली सभामुख दमननाथ ढुङ्गाना चीन भ्रमण गरेको विषय महत्त्वपूर्ण रहेको थियो। त्यसैगरी यसैबीचमा राष्ट्रिय नेपाल एकाडेमीको निमन्त्रणामा चीनको साहित्यिक शिष्टमण्डलले नेपाल भ्रमण गरेको थियो। चीनको पिपुल्स गभर्नमेन्ट अफ हुनानका भाइस गभर्नर छिबरङ छाईको नेपाल भ्रमण पनि 2049 सालमा विशेष महत्त्वको रहेको थियो। त्यसै नेपालका पर्यटन मन्त्री रामहरि जोशी तिब्बत क्षेत्रको मैत्रीपूर्ण भ्रमणमा निस्केका थिए। 2050 सालमा भने त्यसैगरी चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा नेकपा एमालेका महासचिव मदन भण्डारीको नेतृत्वमा 10 सदस्यीय नेपाली टोली चीन भ्रमण गरेको थियो। 1993 मा महासचिव माधव कुमार नेपाल पनि चीन भ्रमणमा जानुभएको थियो। 21 अगस्त 1993 मा नेपाली राजदम्पतिको सप्ताहव्यापी राजकीय भ्रमणका क्रममा बेजिङमा सवारी भएको थियो। सो भ्रमणलाई चिनिया सरकारले विशेष महत्त्व दिएको देखिन्छ भने आर्थिक र प्राविधिक क्षेत्रमा सहयोग गर्ने वचन पनि दिएको थियो। नेपालमा भइरहेको स्वतन्त्र तिब्बत गतिविधिको बारेमा चीनले असन्तोष व्यक्त गर्दै यसलाई हटाउन गिरिजाप्रसाद कोइरालाले चीनको 86 क्षेत्र तिब्बतको एक सप्ताहव्यापी निजी भ्रमण पनि गर्नुभएको थियो। संयुक्त लगानीमा होटल र पर्यटन व्यवसायमा सहयोग गर्ने बारे पनि त्यतिबेला छलफल भएको थियो। श्री 5 वीरेन्द्रबाट चीनका सहयोगमा निर्मित काठमाडौँ नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय भवन केन्द्रको समुद्घाटन गर्ने विषयमा दुवै देशबीचको मित्रताको प्रतीकका रूपमा लिइएको छ भनेर भन्नुभएको थियो भने चीनको राजनीतिक परामर्शदात्री सम्मेलनको राष्ट्रिय समितिका अध्यक्ष श्री रुई तुवानको नेतृत्वमा 58 सदस्यीय प्रतिनिधिमण्डल काठमाडौँ आएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकारले नेपाल चीन सम्बन्धलाई अझ सुमधुर बनाउने प्रयास गरेको थियो। प्रधानमन्त्री मनमोहन अधिकारीले 1955 मा चीनको भ्रमण गरी त्यस दिशामा सकारात्मक कदम चालेका थिए। चिनिया प्रधानमन्त्री लिफङको मैत्रीपूर्ण निमन्त्रणामा भएको यो उच्चस्तरीय भ्रमणले द्विपक्षीय सम्बन्धलाई अझ दिगो बनाएको देख्न सकिन्छ। यस भ्रमणको बेला 4 वटा सम्झौता भएका थिए। भ्रमणको अन्त्यमा प्रकाशित विज्ञप्तिले दुवै मुलुकबीचको सम्बन्धलाई अझ सुदृढ बनाउने वचनबद्धता प्रष्ट रूपमा जाहेर गरिएको थियो। पारस्परिक मैत्री, आर्थिक व्यापारिक सम्बन्धको सुदृढीकरण गर्ने जस्ता कुराहरूमा पनि विशेष जोड दिइएको थियो। दुवै मुलुकले संयुक्त राष्ट्रसङ्घप्रति आस्था, पञ्चशीलका सिद्धान्त र सार्क सङ्गठनका उद्देश्यलाई अगाडि बढाउने विचार प्रकट गरेका छन्। मानव अधिकारको प्रश्न आन्तरिक मामला भएकाले त्यसका नाममा बाह्य शक्तिबाट हस्ते हुन नहुने विषयलाई चीन र नेपाल दुवै पक्षले महत्त्व दिएको छ र त्यसलाई राजनीति र व्यापारसँग जोड्न नहुने कुरामा सहमत भएको देखिन्छ। उक्त भ्रमणका बेला प्रधानमन्त्री मनमोहन अधिकारीले श्री 5 वीरेन्द्रबाट 1993 मा चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमणका लागि दिइबक्सेको निमन्त्रणालाई पनि स्मरण गराउनु भएको थियो। यसले गर्दा राष्ट्रपति ज्याङ जमिनले स्वीकार गर्नुभयो र नेपाल आउने कुरालाई सहर्ष स्वीकार गर्नुभयो। त्यसैगरी 1995 मा नेपाली पत्रकारहरूले ल्हासा र चीनको भ्रमण गरेका थिए र सञ्चार मन्त्री प्रदीप नेपालले बेजिङ जानुभई दूरसञ्चारमा सहयोगको बारे कुराकानी गर्नुभएको थियो। सो वार्ताको क्रममा चीनले विद्युत विकासका लागि सहयोग गर्न चासो दिएको थियो भने अरुण 3 रद्द भएको अवस्थामा विद्युत विकासका क्षेत्रमा चीनले देखाएको अभिरुचिलाई विशेष महत्त्व दिइएको थियो। नेपाल चीन सम्बन्ध सुदृढ भए पनि चीनका राष्ट्रपति 1996 मा नेपाल आउँदा चीनले पानीका बारेमा पहिलोचोटि चाख देखाएको देखिन्छ।
उच्चस्तरीय सम्पर्कको सिलसिलामा 1996 मा प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा व्यापारी लगायत उच्चस्तरीय प्रतिनिधिमण्डल चीन गएको थियो र सभामुख रामचन्द्र पौडेलको नेतृत्वमा संसदीय प्रतिनिधिमण्डल पनि 1996 मा चीनको भ्रमण गरी दुवै देशको सम्बन्ध विस्तारमा सहयोग गरेको थियो। श्री 5 वीरेन्द्र र बडा महारानी ऐश्वर्यको चीनको ल्हासा र चोङहिङ बेजिङको अगस्त 23 देखि 30 सम्मको भ्रमण पनि महत्त्वपूर्ण मानिएको छ। प्रधान सेनापति धर्म पावलवर सिंह थापाको भ्रमण, चीनका राष्ट्रपति जियाङ जमिनले 1996 मा गर्नुभएको नेपाल भ्रमण र चीनका सांस्कृतिक मन्त्री यान झेनझुओको भ्रमण पनि नेपाल चीन सम्बन्धमा महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ भने नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले अगस्त 30, 1997 मा चीनको भ्रमण गरेका थिए। 1998 मा रापरपाका अध्यक्ष सूर्यबहादुर थापा, सद्भावना पार्टीका गजेन्द्रनारायण सिंह लगायतले चीनको भ्रमण गरी मैत्री सम्बन्धमा विस्तार गरेको देखिन्छ। नेपाल चीन गैर सरकारी मञ्चको काठमाडौँमा 1919 को डिसेम्बरमा भएको बैठकले फलाम, सिमेन्ट, कपडा, जलविद्युत, कृषि, शिक्षा, स्वास्थ्य, औषधि, खाद्य प्रशोधन, होटल, रेस्टुरेन्ट, उनी, तयारी पोसाक, साना उद्योग, जडीबुटी, लुगा धुने, साबुन, पाउडर, सिल्क, जुत्ता, सूचना प्रविधि, कोइला र काँचो फलाम तथा तिब्बती औषधि र विद्युतीय उत्पादन, हार्डवेयर आदिमा लगानी गर्नलाई चासो देखाएको थियो। नेपाल चीन गैर सरकारी मञ्च 1996 मा गठन भएदेखि यसको पहिलो बैठक 1996 र त्यसपछि लगातार बैठकहरू बसेका छन्। चीनका रक्षा मन्त्रीले 1996 को फरवरीमा नेपाल भ्रमण गरी नेपालका रक्षा मन्त्रीलाई नेपालमा चाहिँ चीनको पहिलो रक्षा मन्त्री आएको घटना बनाएका थिए। त्यसका केही दिनमा नै राजा वीरेन्द्र पनि चीन जानुभएको थियो। यस अवसरमा चिनिया रक्षा मन्त्रीसँग भेट गर्नुभएको थियो र चीनले नेपालको संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति सेनाका लागि प्रशिक्षण दिने सहमति पनि जनाएको थियो। यो चीनको सहयोगको नयाँ क्षेत्र रहेको देखिन्छ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सन् 2001 मा नेपाल भ्रमणमा रहनुभएका प्रधानमन्त्री झिरुङजीलाई विशेष तरिकाले सम्मान र स्वागत गर्नुभएको थियो। पर्यटन विस्तार गर्ने, व्यापार घाटा न्यूनीकरण गर्ने, पारस्परिक लाभका क्षेत्रमा काम गर्न संसदीय नेपालको महावाणिज्य खोल्ने तथा हङकङमा प्रवेशलाई सरल गर्ने बारेमा पनि नेपाल र चीनबीच उक्त अवसरमा कुराकानी भएको थियो। चीनले नेपाललाई दौत्य सम्बन्ध कायम भएपछिदेखि नै सहयोग गर्दै आएको छ भने 1961 देखि 1989 सम्म चीनले नेपाललाई अनुदान सहयोग दिँदै आएकोमा त्यसपछि छहारी सहयोग अम्ब्रेला असिस्टेन्स दिँदै आएको छ। त्यसका साथै उच्च स्तरीय भ्रमणको बेला सहमति भएका सम्झौता अनुसारको सहयोग गर्दै आएको देखिन्छ। राष्ट्रपति जियाङ जमिनको भ्रमणमा 66 करोड सहयोग प्रदान गरेको थियो। चीनले खास गरी यातायात, उद्योग, जलस्रोत निर्माण, योजना तथा मानव स्रोत विकास आदिमा सहयोग गरेको छ भने यति बेला 2019 मा चीनका राष्ट्रपति सी जिनपिङ आउँदा 56 अर्ब सहयोग गरेको थियो। 56 करोड अहिले 56 अर्ब सहयोग गरेको देखिन्छ। चीनले सहयोग गरेका क्षेत्रहरू अर्नीको राजमार्ग 104 किलोमिटर अहिले 112 बनाइएको छ। पोखरा बागलुङ भूविसर्जन मार्ग 73 किलोमिटर, नारायणघाट बुङलिन 36 किलोमिटर, काठमाडौँ रिङ रोड 27 किलोमिटर, मजुवादेखि गोर्खा कालुपाण्डे मार्ग हैन, काठमाडौँ भक्तपुर टली बस 12 किलोमिटर, काठमाडौँ भक्तपुर सडक मर्मत, इट्टा भिरकुटी कागज कारखाना, हेटौडा कपडा उद्योग, बाँसबारी छाला उद्योग, लुम्बिनी चिनी कारखाना, एकीकृत कपडा कारखाना हेटौडा आदि तथा सुनकोशी जलविद्युत हाइड्रो पावर, पोखरा जल संरक्षण र सिँचाइ बहुउद्देश्य परियोजना लगायतका विभिन्न परियोजनाहरूमा नेपाललाई सहयोग गरेको। त्यसैगरी राष्ट्रिय सभागृह, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, बीपी क्यान्सर अस्पताल, सेती पुल, 7 बाटोको सुटिङ रेन्ज, खेलकुद स्थल आदिको निर्माणमा पनि सहयोग गरेको देखिन्छ। त्यसैगरी 1993 मा बाढी पीडितलाई सहयोग तथा छात्रवृत्ति र प्रशिक्षण पनि चीनले गरेका महत्त्वपूर्ण सहयोगमा पर्दछन्। अब नेपाल र चीन बीचको आर्थिक सम्बन्ध कस्तो छ त, यो विषयमा हल्का छलफल गरौँ। चीनले नेपालको उत्तरी भागमा विद्युत परियोजनाको संयुक्त लगानी गर्न चाख देखाउँदै अहिले विविध परियोजनाहरूमा लगानी गरेको छ। नेपालमा 2टा नाकाहरू अहिले चाहिँ सञ्चालनमा रहेका छन् भने अन्य नाकाहरू पनि क्रमशः सञ्चालन गर्ने उद्देश्य लिएको छ। नेपाल र तिब्बत पर्यटन उद्योग सञ्चालन गर्न विशेष चासो देखाइएको अवस्था छ भने चीनसँगको व्यापारिक सम्बन्धलाई परापूर्वकालदेखि चल्दै आएको मानिएको छ। तिब्बतसँग सतही मार्गबाट व्यापार 14औं शताब्दीदेखि सुरु भएको मानिन्छ र हाल चीनसँगको भारतको कलकत्ताको मार्गबाट र तिब्बतको सीमा क्षेत्रबाट व्यापार हुने गरेको छ। सीमा क्षेत्रमा व्यापारका लागि 30 किलोमिटरभित्र जनताले वस्तु विनिमयका आधारमा कारोबार चलाउन पाउने विशेष व्यवस्था रहेको छ।
यो खास तातोपानी भन्सार नाका र सिन्धुली के अरे रसुवागढी दुईटा नाकामा अहिले व्यवस्था रहेको छ। सन् 1981 मा सम्पन्न व्यापार भुक्तानी समुदाय अनुसार व्यापार हुने गरेको छ भने नेपालबाट चीनमा जुट, चिनी, टिम्बर, छाला, जडीबुटी आदि जाने गरेका छन्। तिब्बत क्षेत्रमा खाद्यान्न, पिठो, चिनी, जुटका सामान, सुर्ती, खुर्सानी, मैनबत्ती, साबुन आदि जाने गरेका छन् भने चीनबाट कपडा, सिमेन्ट लगायत अन्य औद्योगिक वस्तुहरू आउने गरेका छन्। तिब्बतबाट ऊन, भेडा, च्याङ्रा, नुन, कार्पेट आदि आयात हुने गरेका छन्। केही वर्षदेखि टेक्सटाइल, जुत्ता तथा अन्य सामग्री समेत आउने गरेकाले त्यस क्षेत्रको व्यापार निकै बढिरहेको छ। सन् 1987 मा कोदारी मार्ग बिग्रिएर व्यापारमा केही असुविधा भएको थियो र तिब्बतमा 1950 देखि 86 मा 9 करोड र 87 मा 4 करोडको व्यापार निर्यात भएको देखिन्छ। सोही अवधिमा आयात भने 16 करोड है, तपाईँको 4 करोड निर्यात हुँदाखेरि 16 करोड आयात भएको देखिन्छ भने 1987-88 मा 3 करोडको व्यापार हुँदा 26 करोड चाहिँ आयात भएको देखिन्छ। त्यसकारण चीन र नेपाल बीच भएको व्यापार पूर्ण रूपले घाटा छ। 1993 मा लासासम्म व्यावसायिक आवागमन सम्झौता भएको थियो र सन् 2000 मा व्यापार सुधार सम्झौता भएको थियो। सन् 2001 मा चिनिया मुद्रा 27 सम्झौता भएको थियो। यसले नेपाल चीन बीच व्यापार वृद्धि भएको छ। नेपाल तिब्बत बीचको व्यापार वृद्धिले तातोपानी भन्सार र वीरगञ्ज पछिको ठूलो भन्सार भएको छ। नेपालबाट तिब्बतसम्म सिधा पर्यटन सम्पर्क खोलिसकिएको छ। यसमा केही व्यापारिक कठिनाइ पनि रहेकाले त्यति पर्यटक जान सक्ने अवस्था पनि रहेको छैन। सन् 2001 मा तिब्बत जनसरकार तथा नेपालबीच ल्हासामा पर्यटन विस्तार गर्ने सहमति भएको थियो। नेपाल र चीनबीच नेपाललाई चिनिया पर्यटक गन्तव्यमा राख्ने सम्बन्धमा सम्झौता भएको छ। सन् 2001 को अप्रिलमा बेजिङमा नेपालको पर्यटन मन्त्री ओमकार प्रसाद श्रेष्ठ र चीनको पर्यटन मन्त्री ही गुआन श्रेष्ठबीच पर्यटन सम्बन्धी अभिवृद्धि गर्ने विषयमा सम्झौता भएको थियो। चीन नेपालबीच दौत्य सम्बन्ध सुरु भएको अर्को वर्षदेखि नै नेपाललाई चीनले विकासका लागि सहयोग गर्दै आएको छ। 1961 मा काठमाडौँ कोदारी राजमार्ग निर्माण गर्ने सम्झौता भएको थियो र चीनले पृथ्वी राजमार्ग, गोर्खा नारायणघाट राजमार्ग, चक्रपथ निर्माण आदि गरेको छ। जुत्ता कारखाना, सुनकोशी हैन, पोखरा पावर हाउस, सिँचाइ आयोजनाहरू पनि चीनले बनाइदिएको छ। टोटली यो अनुदानमा बनाइदिएको छ। चीनले मेसिनरीहरू झिकाउनको निम्ति ऋणहरू पनि दिएको देखिन्छ। चिनिया ठेकेदारले नेपालका विभिन्न भागमा काम गरिरहेका छन् र प्रधानमन्त्री मनमोहन अधिकारीको वैशाख 2052 को चीन भ्रमणताका नेपाललाई 46 करोड रुपियाँभन्दा बढी सहयोग उपलब्ध गराएको देखिन्छ। काठमाडौँ ल्हासा बीच 873 किलोमिटर लामो व्यापारिक मार्गमा सेवा गरिने विस्तार गर्ने सहमति भएको छ। चीनले सार्क खेलकुदको भौतिक पूर्वाधार निर्माणको लागि पनि सहयोग गरेको छ। नेपाल चीनबीच सांस्कृतिक आदान प्रदान पनि भइरहेको छ र नेपाली विद्यार्थीले चीनमा पढ्न छात्रवृत्ति पाएका छन्। खेलकुद आदान प्रदान भइरहेको छ। गत वर्ष अनेक भ्रमणको आदान प्रदानले थप सम्बन्ध प्रगाढ बनाएको छ। नेपालमा नयाँ सरकार परिवर्तन हुने बित्तिकै चीन र भारत भ्रमण गर्ने परिपाटी रहेको छ भने 23 वर्षपछि पहिलोचोटि नेपालमा 17 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भएको छ र यसले सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको देखिन्छ भने नेपालको समग्र क्षेत्रमा चीनले सहयोग गरेको छ। नेपालको व्यापारमा व्यवसायमा लगानी बढाएको छ र अहिले सबैतिर मुख्य ठुल्ठुला ठेक्काहरू, ठुल्ठुला परियोजनाहरू चीनले नै अगाडि बढाएको देखिन्छ। चीनले नेपालमा 27 वटा ठुला परियोजना त्यति बेला थियो, अहिले त लगभग धेरै नै परियोजनाहरू सञ्चालन गरिसकेको छ र अहिले चीनले बनाइरहेका ठुला परियोजनामा पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय एयरपोर्ट रहेको छ सबैभन्दा ठुलो। त्यसपछि चीनले नेपालमा रेल सेवा, खनिज पदार्थ उत्खननमा पनि सहयोग पुर्याउने सम्झौता गरेको छ। त्यसैगरी धेरै हाइड्रो पावरहरूमा चिनियाको लगानी र चिनियाको चाहिँ निर्माणमा संलग्नता रहेको छ। त्यसैगरी चक्रपथ विस्तार कोटेश्वरदेखि कलङ्कीसम्म चीनले सम्पन्न गरिसकेको छ भने कलङ्कीदेखि चाबेलसम्मको निर्माण कार्य अगाडि बढेको छ। त्यसैगरी मुगलिङदेखि नारायणघाटसम्मको बाटो विस्तार चीनले गरिसकेको छ र अन्य विभिन्न क्षेत्रमा चीनका सहयोग बढिरहेको छ र नेपाल चीन इन्टरकनेक्टिभिटी इतिहासमै सबैभन्दा उच्च बिन्दुमा पुगेको छ। यसरी हामीले चीन नेपाल बीचको सम्बन्धबारे हामीले चर्चा गऱ्यौँ। चीन नेपाल बीचको खोटपूर्ण सम्बन्ध, खास गरी चीन
सँग होइन, तिब्बतसँग थियो। अहिले तिब्बत चिनको एउटा अङ्ग हो। त्यति बेला चाहिँ नि जङ्गबहादुर राणाको पालामा 1912 विक्रम सम्वतमा चाहिँ नेपाल तिब्बत बीच युद्ध भएको थियो। तिब्बतले हारिसकेपछि चिनलाई गुहार्दा नेपाल एकातिर र चिन तिब्बत एकातिर भएर भीषण युद्ध भएको थियो र नेपाल पछाडि धकिलिँदै आउँदा थापाथली दरबारमा सम्झौता भएर उक्त युद्ध टुङ्गिएको थियो र त्यसपछि नेपाल तिब्बत बीचमा कहिले पनि युद्ध भएको छैन। त्योभन्दा पहिला सन् 1789 मा पनि युद्ध भएको थियो र सन् 1792 मा पनि युद्ध भएको थियो। त्यो भनेको नेपाल एकीकरणको प्रक्रियामा हुँदाखेरि भएको थियो। त्यति बेला पनि नेपालको जित भएको थियो र त्यति बेला नेपाल तिब्बतभन्दा शक्तिशाली देश थियो। त्यसकारण नेपाललाई तिरो बुझाउनु पर्थ्यो तिब्बतले। तर पछि चिनले तिब्बतलाई आफ्नो नियन्त्रणमा लिएसँगै नेपाल चिनको अगाडि निरीह बन्ने अवस्था आएको थियो र सुरुका दिनमा नेपाल र चीन बीच सीमा विवाद पनि भएको थियो। सगरमाथा कता पर्छ भन्ने विषयमा पनि विवाद भएको थियो। पछि यसलाई सीमा मानेर अगाडि बढ्ने क्षमता भएको छ र अहिले माउन्ट एभरेस्टलाई नेपालमै रहेको विश्वास गरिन्छ। र लिपुलेखको भारत र चीन बीच लिपुलेख सम्झौता भएपछि नेपालले प्रोटेस्ट नोट पठाएर चीनसँग यसको विरोध दर्ता गरेको देखिन्छ र पछिल्ला दिनमा चिनियाहरूले नेपालमा विभिन्न किसिमको आपराधिक गतिविधि पनि गरिरहेका छन्। एटीएम मा चोरी गर्नेदेखि लिएर नेपाल प्रहरीमाथि हातपात गर्ने सम्मका कार्य पनि चिनियाहरूबाट भएको छ। तर कोरोनाको संक्रमणको बेला नेपाललाई चीनले ठूलो सहायता गरेको छ। त्यसैगरी सन् 2015 को महाभूकम्पमा पनि चीनले ठूलो सहयोग गरेको छ। यसरी नेपाल चीन बीचको सम्बन्ध ऐतिहासिकता आधारमा अगाडि बढेको छ र चीनले नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने नीति लिए पनि पछिल्ला दिनमा चीनका गतिविधिहरू पनि बढिरहेकोले कतै भारतको जस्तै माइक्रो म्यानेजमेन्ट चीनले पनि अब गर्ने त होइन भन्ने खालको आशंका देखिएको छ। भने राजा महेन्द्र र बीपीको बेलादेखि नै नेपालमा कोही शक्ति भारतप्रस्थ र कोही चाइनाप्रस्थ भनेर एक आपसमा आरोप प्रत्यारोप गर्ने परिपाटी पनि रहेको देखिन्छ। त्यसकारण यी सबै कुरालाई राष्ट्रिय हितलाई मुख्य बिन्दु बनाएर अगाडि बढिएमा नेपाल चीन बीचको सम्बन्ध ऐतिहासिकताका आधारमा र वस्तुगत रूपमा फलदायी हुनेछ भन्ने विश्वास लिन सकिन्छ। हवस् त, धन्यवाद।